नमस्कार स्वागत म रचना मूल खबर स्थानीय नि, निर्वाचनको मिति घोषणा गर्न सरकारलाई सांसदहरूको दबाव राष्ट्रियता प्रतिकूलका गतिविधि हुँदा पनि सरकार मुखदर्शक बनेको आरोप पाँच गुन्दा पत्र जारी गर्दै इन्टर पोलको एसिया पेसिफिक सम्मेलन सम्पन्न अन्तर्देशीय अपराध र आतंकवाद नियन्त्रण गर्न नयाँ रणनीति बनाइने रियालिटी सो झलक दिलाचाको सिजन नौको उपाधि नेपालकी तेरियामा मगरले जितेको भारतीय सञ्चार माध्यमको दावी अन्तिम प्रतिस्पर्धा भने प्रसारण हुनै बाँकी नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा पदभार ग्रहण विशेष समारोहका बीच व्हाइट हाउसमा शपथ ग्रहण र नेपाल प्रहरीलाई दुई एकले हराउँदै सङ्कटा क्लब आहारा गोल्ड कपको क्वार्टर फाइनलमा संकटाको भेट खरसाङ युनाइटेडसँग अब खबरको सिलसिला प्रारम्भ गरौँ संसद बैठक सम्बन्धी प्रसंगबाट सांसदहरूले स्थानीय निर्वाचन तत्काल घोषणा गर्न संविधान संशोधन प्रक्रिया अगाडि बढाउन र राष्ट्रियता प्रतिकूलका गतिविधि नियन्त्रण गर्न सरकारको ध्यानकर्षण गराएका छन् व्यवस्थापिका संसदको आजको बैठकमा सत्तारूढ नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेलले तह वा निकाय जुनसुकै संरचनाको भए पनि स्थानीय निर्वाचन गराउन माग गर्दै सुरुमा केन्द्रको निर्वाचन गर्ने हल्लाको पछि लाग्न नहुने बताए चुनाव हुनु पर्यो स्थानीय तहको होस् अथवा स्थानीय निकायको होस् चुनाव चाहिँ पहिलो आवश्यकता हो र केन्द्रको चुनाव एकैचोटि गरेर पनि समाधान हुँदैन एकैचोटि प्रतिनिधि सभाको चुनाव गरिहालमा अरू कुरा गर्दै गरौँला यो यो हुन सक्दैन यसले मिल्दैन कुरा त्यो कुरा पनि कसैले नसोच्नु होला र अहिले चाहिँ स्थानीय तहको चुनाव गाउँ गाउँ गाँ, नगरको चुनाव गरेर अनि प्रदेशको चुनाव गरेर केन्द्रको चुनाव गर्ने बाटोमा हामी जानुपर्छ र यसमा चाहिँ हामीले उल्टो पाल्टो कसैले पनि सोच्नु हुँदैन भनेर पनि म अनुरोध गर्न चाहन्छु त्यसै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका भीम रावलले मन्त्री पदसँग संविधान संशोधनको विषय साटासाट गरिएको खुला रूपमा देश विखण्डन गर्ने आवाज आएको र कूटनीतिक मर्यादा विपरीतका गतिविधि भइरहेको दावी गरे निर्वाचन घोषणा नहुनु र राष्ट्रियता प्रतिकूलका गतिविधि हुनुका का कारणबारे प्रधानमन्त्रीले सदनलाई स्पष्ट पार्नुपर्ने रावलको माग थियो राष्ट्रिय राष्ट्रिय सुरक्षा नीतिको व्यवस्था गरिएको छ र र नेपालको एकता प्रहार गर्नेहरूमाथि कुनै कारवाही गरिएको छैन संविधान र कानुन विपरीत क्रियाकलाप गर्नेहरूलाई छुट दिएको छ अझ कतिपय ठाउँमा प्रश्रयित गरिएको छ स्थानीय तहको पुनरचना पुनर पुनर्संरचना सम्बन्धी आएको प्रतिवेदन नमान्ने र त्यसको पुनरावलोकन हुनुपर्ने कुरा मधेसी मोर्चाबाट मात्रै हो कि भनेको त नेपाली काङ्ग्रेसका सभापतिको मुखार बिन्दुबाट पनि सुन्न पाइएको छ यो के हो नेपालको अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँमा भारतीय हवाई मार्शल राख्ने दिशामा सरकार अग्रसर भएको समाचार प्रकाशित भएका छन् म विनम्रता साथ भन्न चाहन्छु नेपाली जनता र नेपालको सबै देशभक्त सरकारले नेपालमा यस्तो हवाई मार्सल राख्ने कुराको निन्दा र भत्सना गर्दै आएका छन् सरकार त्यतातिर किन अग्रसर छ यसको जवाब चाहियो सत्तारूढ़ नेकपा माओवादी केन्द्रका रामनारायण बिडारीले पनि संविधान संशोधन प्रक्रिया अगाडि नबढ़नुको कारणबारे चासो राख्दै त्यसलाई पास गरेर निर्वाचनको वातावरण बनाउनु पर्ने बताए राष्ट्रिय प्रजातन्त्र पार्टीका परशुराम तामाङ र राष्ट्रिय जनमोर्चाकी मीना पुनले स्थानीय निकाय नहुँदा जनता समस्यामा परेको भन्दै छिटोभन्दा छिटो निर्वाचन गराउन माग गरेका थिए पाँच बुधे घोषणा पत्र जारी गर्दै प्रहरी संगठनको अन्तर्राष्ट्रिय संस्था इन्टरपोलको एसिया प्यासिफिक सम्मेलन सकिएको छ काठमाडौँको हायत होटलमा तीन दिनसम्म चलेको सम्मेलनको अन्तिम दिन, दिन आज पत्रकार सम्मेलन मार्फत पाँच बुधे घोषणा पत्र जारी गरिएको हो घोषणा पत्रमा सन् दुई बीसम्मको एसिया प्रशान्त क्षेत्रीय रणनीति तय गर्ने मानव बेचबिखन बाल हिंसा जस्ता क्षेत्रमा संयुक्त कार्यवाही अगाडि बढाउने सूचना संकलन र आदान प्रदानलाई थप प्रभावकारी बनाउने उल्लेख गरिएको छ आतंककारी संगठनको विवरण संकलन आदान प्रदान तिनको सम्पत्ति विवरण संकलन लगायत विषयमा सहकार्य र एसियाली क्षेत्रमा विद्युतीय अपराध विरूद्ध रणनीति तय गर्दै प्रहरीको सूचना तथा प्राविधिक ज्ञानको दायरा बढाउने बुदालाई पनि घोषणा पत्रमा समेटिएको छ सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री विमलेन्द्र निधिले नेपाल अन्तर्देशीय अपराध र मानव तस्करी म्याच फिक्सिङ लगायत आपराधिक गतिविधि नियन्त्रणका लागि इन्टरपोल सदस्य राष्ट्रसँग सहकार्य गर्न तयार रहेको बताए <laughs> सम्मेलनमा तेत्तीस राष्ट्रका एक सय छत्तीस जना कानून कार्यान्वयन गर्ने सुरक्षा अधिकारी सहभागी थिए यसअघि दशौं सम्मेलन आयोजना गरेको नेपालले सत्ताइस वर्षपछि तेइसौं सम्मेलनको आतिथ्यता गरेको हो अर्को सम्मेलन दुई वर्षपछि इरानमा हुनेछ नेपालकी तेरिया मगरले भारतको चर्चित टेलिभिजन कार्यक्रम झलक दिखलाजाको सिजन नौको ट्रफी जितेकी छिन् बलिउड अनलाइन बलिउड लाइभका अनुसार उनले अन्य दुई प्रतिस्पर्धीलाई उछिन्दै उपाधि भित्राएकी हुन् तेरियालाई बधाई दिँदै उनले भोटिङको आधारमा चर्चित रियालिटी सो जितेको खबर बलिउड लाइफले प्रमुखताका साथ प्रकाशन गरेको छ अन्तिम प्रतिस्पर्धा भोलि शनिबार बेलुकी कलर्स च्यानलबाट प्रसारण हुनु अघि नै नतिजा बाहिरिएको हो उनले कति भोट पाइन् भन्ने चाहिँ खुलाइएको छैन तेरियाले यसअघि सन् दुई हजार चौधमा जीटिभीबाट प्रसारण भएको डान्स इन्डिया डान्सको उपाधि पनि जितेकी थिइन् ଖବରକୁ ସିଲସିଲ ଅଜ ଜାରି ଛ ହାମୀସଙ୍ଗେ ରହଲା अब स्थानीय तह पुनर्संरचना प्रतिवेदनप्रति असन्तुष्ट नुवाकोटका पूर्वी भेगका बासिन्दा र प्रहरी बीच झडप भएको छ जिल्ला तहबाट गरिएको सिफारिस विपरीत आयोगले गाविस समायोजन र सीमा निर्धारण गरेको भन्दै विरोधमा जिल्ला विकास समितिको कार्यालय घेर्न आएका स्थानीय र प्रहरी बीच झडप भएको हो झडप नियन्त्रणमा लिन प्रहरीले डेढ दर्जन बढी सेल अस्रु ग्यास र केही रबरको गोली प्रहार गरेको थियो झडपमा दस बाह्र जना प्रदर्शनकारी र छ सातजना प्रहरी घाइते भएका छन् आयोगले जिल्लाबाट प्रस्तावित लिखु गाउँपालिका हटाएको विरोधमा उनीहरू केही दिनदेखि चरणबद्ध आन्दोलनमा रहेका छन् नेपालगञ्ज बाह्र बाँके गाउँका राजेन्द्र खटिक सोनखरले पत्नी अनिसाको शरीरमा आगो लगाएर हत्या प्रयास गरेका छन् मदिरा सेवन गरेका राजेन्द्रले झगडा गर्दै टुकीमा रहेको मटीतेल छर्किएर आगो लगाई बिहिबार राति हत्या प्रयास गरेको र घटना लगत्तै राजेन्द्र फरार भएको बाँके प्रहरीले जनाएको छ घटना लगत्तै पुगेको प्रहरीले घाइते अनिसालाई उद्धार गरी भेरि अञ्चल अस्पताल पुर्याएको थियो अवस्था गम्भीर रहेकोमा अस्पतालले अनेत्र लैजान भने पनि आर्थिक अवस्था कमजोर रहेका कारण अनि पारिवारिक सदस्य अन्यलमा रहेका छन् राति खाना पकाउँदै गर्दा सामान्य विवाद हुँदा श्रीमानले मट्टीतेल खन्याएर आगो लगाई अनिशाको हत्या प्रयास गरेको र वैदेशिक रोजगारीबाट फर्किएपछि श्रीमान र श्रीमती बीच विवाद चर्किएको छिमेकीले जानकारी दिए सरकारले बीस वर्ष पुराना बस ट्रक जस्ता सार्वजनिक सवारी साधनमाथि आगामी फागुन सत्र गतेदेखि प्रतिबन्ध लगाउने भएको छ सा। सार्वजनिक सवारी हटाइसकेपछि लाखौंको संख्यामा रहेका पुराना निजी साधन हटाउने तयारी यातायात व्यवस्था विभागको रहेको छ सरकारले दुई हजार एकात्तर फागुन सत्रमा राजपत्रमा सूचना प्रकाशित गरेर दुई वर्षपछि बिस वर्ष पुराना सवारी साधन हटाउने निर्णय गरेको थियो यो नयाँ नियमले बीस वर्ष पुराना बस ट्रक टेम्पो जस्ता सवारी साधनमाथि प्रतिबन्ध लाग्नेछ दुई हजार त्रिहत्तर साल फागुन सत्र गतेदेखि कानुनी रूपमा बिस वर्ष पुराना सवारी साधन चल्न अयोग्य हुने भएकाले ती सवारी साधन सञ्चालनमा फागुनदेखि रोक लगाउने तयारी यातायात व्यवस्था विभागले गर्न लागेको हो अनि चाहिँ पुरानो गाडी भइसकेपछि अलिकति त्यसको चाहिँ ते स्पेयर पार्ट्सहरूमा खर्च पनि बढी हुन्छ इन्धन पनि बढी त्यसले चाहिँ खपत गर्छ त्यसलाई मनो सुधार पनि बढी खर्च लाग्छ त्यस्तै त्यो चाहिँ पुरानो गाडी चाहिँ दुर्घटना गराउने चाहिँ समस्या पनि हुन्छ त्यसले गर्दाखेरि सरकारले चाहिँ यो चाहिँ बिस फर्ची भनेर चाहिँ लागु गरे अलिकति बिस वर्ष पुगेका सवारी साधनले प्रदूषण धेरै गर्ने इन्धन खपत बढी हुने र यस्ता साधनमा दुर्घटनाको सम्भावना धेरै रहेको भन्दै सरकारले प्रतिबन्ध लगाउन लागेको हो सार्वजनिक सवारी साधनमा प्रतिबन्ध लगाए पनि पुराना निजी सवारी साधनलाई के गर्ने भन्ने निर्णय भने, भने सरकारले अहिलेसम्म गरिसकेको छैन विभागले भने पुराना सार्वजनिक साधन हटाए लगत्तै निजी पनि हटाउन सुरु गर्ने जानकारी दिएको छ निजी सवारी साधन पनि यसरी चाहिँ विस्थापन हुँदै जानुपर्छ र चाहिँ विभागले चाहिँ त्यो त्यसको पहिलो कदमको रूपमा चाहिँ विद्यालयहरूले चाहिँ जुन चाहिँ बाल बालबच्चा बोक्ने चाहिँ निजी प्लेटमा बोक्ने सवारी साधन छन् त्यसलाई चाहिँ पत्र गर्नुपर्छ भन्ने विभागले चाहिँ फाइल फरवर्ड गरेर मन्त्रालय पुर्याइसकेका छ र यसरी चाहिँ यस्ता प्रकारको चाहिँ निजी सवारी साधन पनि क्रमशः विस्थापन गर्दै जानुपर्छ र नेपालमा चाहिँ यो चाहिँ जुन चाहिँ सवारी साधन वायु प्रदूषण लगायतका चाहिँ पुरानो सवारी साधन प्रयोग गर्दाखेरि हुने चाहिँ दुर्घटनाका कुराहरू चाहिँ कम भएर जानुपर्छ भन्ने हाम्रो धारणा रहेको छ पुराना सवारी साधन हटाउने निर्णयप्रति सर्वसाधारणले सकारात्मक प्रतिक्रिया जनाए पनि सवारी चालक र यातायात व्यवसायी भने असन्तुष्ट छन् उनीहरूले निर्णय कार्यान्वयन गर्नु अघि वैकल्पिक व्यवस्था गर्न माग गरेका छन् एउटा अब बस छ भने आज पहिलाको पुरानो अब हाम्रो रोडमा पैँतिस छत्तिसजना उफ्रेर केही हुनेवाला छैन त्यसमा चाहिँ अब सरकारले चाहिँ हेर्नु पर्यो कि अब हामीलाई अब कुन सुविधा दिने हो के गर्ने हो र यो गाडी हामीले हालेर त्यसमा कति भन्सार छुट गराउने कति के गर्ने अब उनीहरूले त्यसमा हामीलाई डिसिजन हामीलाई दिनु पर्छ हजुर <laughs> अब यो लाइ यसको भन्दा अरू छैन अनि यो हटायो भने अब हामी अरू चलाउनु गियरवाला गाडी चलाउनु सकिन्न नस अनि बेरोज बेरोजगारी भयो नि फेरि के काम पाइहाल फेरि अरू के र पुराना सवारी साधन फागुनदेखि हटाउने भने पनि अहिलेसम्म त्यस्ता सवारी साधनको संख्या कति छ भन्ने एकिन छैन तथ्याङ्क संकलन भइरहेकाले छिट्टै एक संख्या एकिन हुने विभागको भनाइ छ त्यस्ता सवारी साधनको संख्या काठमाडौँ उपत्यकामा दुई हजार र बाहिर थप दुई हजार जति रहेको अनुमान गरिएको छ बिस वर्ष पुराना निजी सवारी साधन भने काठमाडौँ उपत्यकामा मात्रै करिब चार लाखको संख्यामा रहेको अनुमान छ

किनकेको हुनाले अब यसको लागि चाहिँ अब हाम्रोलाई त हट्नलाई खासै राम्रो कुरा होइन के रोजगारीकै आउँछन् अब के मर्का पर्नु नि पर्नु त त्यही रोजगारीको कुरो भयो हाम्रो यस्तो सट्टा जे भयो भने पाउनु पऱ्यो चलाउनु पऱ्यो हामी परिवार पाल्नु पऱ्यो त्यही हो तर अब लगानी गरेर भर्खर त्यो खाइ नखाइ दुःख गरेर कमाएकोहरूलाई यस्तो गरेपछि त अब गाह्रो हुन्छ नि होइन त्यसको अब त केही दिनु पऱ्यो कि यो एउटा सानो लगानी पनि खाइदियो भने त अब के गर्ने हेर्नुहोस् न बिजुली पर्दैन भने कम होला जनतालाई अलि ठाउँ ठाउँ पुऱ्याउन अब यसले अब दस बजीसम्म सुविधा दिइरहेको थियो राति बिहान नै अलिक चाँडैबाट सुविधा थियो अब अरू हाल्दाखेरि अलिक सुविधा दिन नसक्छ कटेकाले पनि त्यसको केही क्षे क्षतिपूर्ति र त्यसको सट्टा भर्नामा चाहिँ अब हाम्रो चाहिँ त्यो कार्यक्रम छ खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार ग्रहण गरेका छन् नोभेम्बरमा भएको निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार हिलारी क्लिन्टनलाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित भएका ट्रम्पले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका छन् अमेरिकी कङ्ग्रेस भवन क्यापिटोल हिलको पश्चिम क्षेत्रको अगाडिको भागमा आयोजित भव्य समारोहका बीच सत्तरी वर्षीय ट्रम्पलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्स जुनियरले पद तथा गोपनीयताको शपथ खुवाएका हुन् दाहिने हात उठाएर बायाँ हात बाइबलमा राख्दै शपथ लिने परम्परा अनुरूप ट्रम्पले श्रीमती तथा नयाँ प्रथम अमेरिकी महिला मेलानिया ट्रम्पको हातमा रहेको बाइबलमा हात राख्दै शपथ लिएका थिए निवर्तमान राष्ट्रपति ओबामा सँगै गाड़ीमा सवार हुँदै उनी व्हाइट हाउसबाट शपथ ग्रहण स्थलमा पुगेका थिए उनीसँगै उपराष्ट्रपति माइक पेन्सले पनि शपथ लिएका छन् ट्रम्पभन्दा अघि उनलाई सर्वोच्च अदालतका न्यायाधीशले शपथ खुवाएका थिए अमेरिकी संचार माध्यमले एकहत्तर वर्षीय पैंतालिसौं राष्ट्रपति ट्रम्प सामु विभाजित देशलाई एकताबद्ध बनाएर लैजाने चुनौती रहेको औंल्याएका छन् बुलेटिनको अन्त्यमा मूल खबर स्थानीय निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई सांसदहरूको दबाव राष्ट्रियता प्रतिकूलका गतिविधि हुँदा पनि सरकार मुग्दर्शक बनेको आरोप पाँच बुधे घोषणा पत्र जारी गर्दै इन्टरपोलको एसिया प्यासिफिक सम्मेलन सम्पन्न अन्तर्देशीय अपराध र आतंकवाद नियन्त्रण गर्न नयाँ रणनीति बनाइने रियालिटी सो झलक दिक लाजाको सिजन नौको उपाधि नेपालकी पेरिया मगरले जितेको भारतीय सञ्चार माध्यमको दावी अन्तिम प्रतिस्पर्धा दा भने प्रसारण हुनै बाँकी नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा पदभार ग्रहण विशेष समारोहका बीच व्हाइट हाउसमा शपथ ग्रहण र नेपाल प्रहरीलाई दुई एकै हराउँदै सङ्कटा क्लब आहारा गोल्ड कपको क्वार्टर फाइनलमा भेट खरसाङ युनाइटेड अहिलेलाई खबरको क्रम यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला